हे गाइज, शेयर मार्केटमा छिर्दा फेरि हामीलाई सुरुमै चाहिने खाता हो डिम्याट खाता। अब तपाईँहरू धेरैको डिम्याट खाता अलरेडी छ, कारोबार पनि गर्नुहुन्छ, तर मलाई थुप्रैले म्यासेज के पनि गर्नुभएको थियो भन्दा डिम्याट खाता भनेको के हो, कहाँ खोल्ने, कसरी खोल्ने, अनलाइन खोल्न मिल्छ कि मिल्दैन। अब मैले माथिको कुरा गर्ने, तर यो बेसिक कुरा नै थाहा छैन भन्दा त्यो त भएन। त्यही भएर इन दिस भिडियो आई विल बी टेलिङ एभ्रिथिङ अबाउट डिम्याट खाता र तपाईँले कति सजिलै अनलाइनबाट डिम्याट खाता खोल्न सक्नुहुन्छ भनेर म देखाउँछु पनि। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। फर्स्ट अफ अल यो डिम्याट एकाउन्ट भनेको के हो त? यो भनेको चाहिँ सेयर डिपोजिट गर्ने एउटा ठाउँ हो है। जसरी हामीले क्यास चाहिँ कता डिपोजिट गरिन्छ, ब्याङ्क एकाउन्टमा, त्यसै गरिकन सेयर डिपोजिट गर्ने ठाउँ हो डिम्याट एकाउन्ट। र सेयर मार्केटमा जेसुकै गर्न पनि यो एकाउन्ट चाहिँ तपाईँसँग सुरुमै भइसकेको हुनुपर्छ। त्यसपछि डिम्याट एकाउन्ट खोल्नको लागि 18 वर्ष नै पुग्नुपर्ने हो त? नो, इट्स नट रिक्वायर्ड। तपाईँ 18 वर्षभन्दा मुनि, माइनर भनिन्छ त्यसलाई, नाबालक हुनुहुन्छ भने पनि डिम्याट खाता खोल्न मिल्छ। नाबालकले के गर्ने हो भन्दा फेरि आफ्नो जन्म दर्ता लिने, प्यारेन्ट्सको नागरिकता लिने, त्यसपछि त्योबाट खाता खोल्न मिल्छ है। त्यसपछि डिम्याट एकाउन्ट कतिवटासम्म खोल्न मिल्छ त? एउटा मान्छेले 2वटासम्म डिम्याट एकाउन्ट खोल्न मिल्छ। आइपिओ भर्न चाहिँ एउटा डिम्याट एकाउन्टबाट मात्रै भर्नु होला, किन भन्दा फेरि 2टाबाट भर्यो भने झन् रद्द हुन्छ, त्यो सिस्टमले थाहा पाइहाल्छ। त्यसपछि डिम्याट एकाउन्ट कहाँबाट खोल्ने त? यसको लागि तपाईँले ब्याङ्कबाट पनि खोल्न सक्नुहुन्छ, क्यापिटलबाट खोल्न सकिन्छ, छन् नि क्यापिटलहरू, प्रभु क्यापिटल, सिटिजन क्यापिटल, यस्तो मर्चेन्ट ब्याङ्क पनि भन्छ यसलाई, यहाँबाट पनि खोल्न सक्नुहुन्छ। त्यसपछि ब्रोकर अफिसबाट पनि खोल्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट भनेको तपाईँले ब्रोकर अफिसबाटै खोल्नु, किनभने पछि गएर हामीले सेकेन्डरी मार्केटमा छिर्नै पर्ने हुन्छ, त्यसको लागि ब्रोकर एकाउन्ट चाहिन्छ। सो सुरुमा नै ब्रोकर अफिसबाटै हामीले डिम्याट एकाउन्ट खोल्ने, ब्रोकर एकाउन्ट खोल्ने भए चाहिँ हामीलाई सजिलो भयो एक ठाउँबाटै। त्यसपछि डिम्याट एकाउन्ट खोल्नलाई कति चार्ज लाग्छ त? ओके, राइट नाउ अहिलेको कुरा गर्दैछु है। अहिलेको कुरा गर्दा फेरि नेपालमा डिम्याट एकाउन्ट खोल्नको लागि 150 रुपियाँ लाग्छ। र डिम्याट खाता सँगसँगै हामीले अर्को मेरो सेयर खाता पनि खोल्नुपर्ने हुन्छ, एउटै फर्मले नै खोल्न मिल्ने हो। सो मेरो सेयर खाता भनेको चाहिँ कस्तो हो भने डिम्याट एकाउन्टलाई म्यानेज गर्नको लागि त्यो अनलाइन सफ्टवेयर मात्रै हो कि केही पनि होइन, राइट। सो मेरो सेयर एकाउन्ट खोल्नको लागि चाहिँ 50 रुपियाँ एक्स्ट्रा लाग्छ। सो एकमुष्ट डिम्याट एकाउन्ट प्लस मेरो सेयर गर्दाखेरि 200 रुपियाँ लाग्ने भयो। सायद जहाँसम्म मलाई लाग्छ, मेरो ज्ञान छ, नेपालमा सबैले चार्ज गर्ने भनेको यही नै हो। योभन्दा केही फरक छ भने तल कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। र फाइनल्ली कसरी खोल्ने त? डिम्याट खाता खोल्नको लागि तपाईँले फिजिकल्ली ब्रोकर अफिसमा गएर आफ्नो नागरिकता लिएर जाने, ब्याङ्कको चेक लिएर जाने, पासपोर्ट साइज फोटो लिएर जाने, त्यसपछि फर्म फिलअप गरेर सजिलै खोल्न सक्नुहुन्छ। तर त्योभन्दा पनि सजिलो त्यहाँ पुग्ने पऱ्यो, अनलाइनबाट खोल्न सक्नुहुन्छ। अनलाइनबाट डिम्याट एकाउन्ट कसरी खोल्ने भनेर म यहाँहरूलाई ल्यापटपमै देखाउँछु। तर त्योभन्दा पहिला मैले कुन ब्रोकरबाट खोल्दैछु भन्दा क्यापिटल म्याक्स सेक्युरिटिज ब्रोकर नम्बर 62। अब यसमा मैले खोलेको भएर चाहिँ योबाट सिकाउँदैछु। इट्स नट अ पेड प्रमोसन, राम्रो छ यो ब्रोकर। जस मलाई थाहा भए अनुसार चाहिँ तपाईँले जुनबाट खोले पनि हुन्छ, बाइ द वे यहीबाट खोल्ने हो भने चाहिँ मलाई पनि थाहा हुन्छ। तपाईँले एउटा गुगल फर्म चाहिँ भरिराख्नुहोस्। र अहिलेको लागि तरिका के हो आउनुहोस् हेरौँ। फर्स्ट अफ अल ब्रोकरको वेबसाइटमा जानु पऱ्यो र यो वेबसाइटमा आइसकेपछि यहाँ टप राइटतिर चाहिँ ओपन एकाउन्ट भन्ने ठाउँ छ। यहाँ 2टा अप्सन छ, ट्रेडिङ एकाउन्ट खोल्ने हो कि डिम्याट एकाउन्ट। हामीले डिम्याट एकाउन्ट खोल्ने हो, क्लिक हियर र एउटा फर्म खुल्छ। यो फर्म चाहिँ हामीले भर्नुपर्ने हुन्छ राम्ररी। तर फर्म भर्नु अगाडि हामीले यो फर्म भर्यो भने यहाँ पेज नम्बर 5मा देख्न सक्नुहुन्छ नि, डकुमेन्ट डिटेल्स भनेर छ कि। सो डकुमेन्टहरू के हो त? यो डकुमेन्ट पहिले थाहा पायो भने चाहिँ सजिलो हुन्छ, त्यही अनुसार तयार पारेर राख्ने के। नत्र पछि गएर चाहिँ गरे लास्टमा डकुमेन्ट के हो यो भन्ने हुन्छ। सो यो तयार पारेर राखौँ है। यहाँ सिधै 5मा जान्छु भने पनि मिल्दैन। यसको लागि चाहिँ मैले अलरेडी भरेर 5मा पुगिसकेको छु। एज यु क्यान सी हियर, डकुमेन्ट भनेको सुरुमा एप्लिकेन्ट फोटो, जसको डिम्याट खोल्ने हो त्यसको चाहिँ फेस आउने गरिकन एउटा पासपोर्ट साइज टाइपको फोटो खिच्ने हो र त्यसलाई कम्प्युटरमा सेभ गरेर राखिराख्नुहोस्। त्यसपछि आफ्नो एड्रेसको म्याप पनि स्केच गरेर राख्नुहोस्, एउटा पेपरमा साइन पनि हानेर राख्नुहोस्, दायाँ बायाँ गरिकन ल्याप्चे पनि हानेर राख्नुहोस्। यो 4वटै कुराको चाहिँ फोटो लिने हो, त्यो फोटो कम्प्युटरमा सेभ भइराखोस् है, पछि टाक यसरी अपलोड गर्ने हो। बाँकी चाहिने भनेको सिटिजनसिपको पनि फोटो चाहियो, अगाडि पछाडि दुवै। अब यो अनलाइन खोल्नको लागि चाहिँ सेल्फी विथ सिटिजनसिप माग्छ क्या। तपाईँले यसमा के गर्ने हो भने आफ्नो नागरिकता हातमा लिने र मजाले हाँसिकन एउटा सेल्फी लेखिदिए हुन्छ। अब नागरिकता छैन भने, विदेशमा हुनुहुन्छ, यताउति हो भने पासपोर्टले पनि काम गर्छ है। र माइनर हुनुहुन्छ भने चाहिँ गार्डियनको सिटिजनसिप अपलोड गर्नु पऱ्यो, बाँकीको लागि परेन। प्यान कार्ड यदि तपाईँले पछि गएर चाहिने नै हुन्छ, 5 लाखभन्दा बढीको कारोबार गर्ने भने, सो पहिले नै यो प्यानहरू अपलोड गरिदिँदा हुन्छ, भलै यो अहिले अप्सनलमा छ। र बर्थ सर्टिफिकेट माइनरको लागि फेरि नोमिनी डिटेल्स, यदि तपाईँले नोमिनी राख्ने हो भने चाहिँ चाहियो, नत्र यसलाई इग्नोर गरिदिए पनि हुन्छ। ओके, अब भनेको चाहिँ पालै पालो यो पेजहरू भर्दै जाने हो। पेज नम्बर 1मा पर्सनल डिटेल्सको कुराहरू छ। अब यहाँ चाहिँ तपाईँले मागे अनुसार भ्याट भर्दै जाने हो।
त्यस्तो अड्किने कुरा केही पनि छैन। र मैले यो जुन भरेको छु नि यो चाहिँ सही इन्फर्मेसन होइन है, इट्स जस्ट द फर द पर्पज अफ स्याम्पल। तपाईँले चाहिँ बिल्कुल सही इन्फर्मेसन राख्नु पऱ्यो, फेरि पछि गएर यो मिलेन त्यो मिलेन भन्ने हुन्छ। मजाले राख्दै जानुहोस्। यदि तपाईँ माइनर हो भने यहाँ टिक गर्नुहोस्, होइन भने इट्स द पर्सनल एकाउन्ट, नर्मल एकाउन्ट, यसरी हाल्दै जाने हो। अड्किने कुरा त खासै केही पनि छैन। अब यो क्याप्चा भनेको चाहिँ यहाँ जुन रातोमा देखाएको छ नि त्यही हो, 7324। नेक्स्ट। अब पेज नम्बर 2 मा एड्रेसको कुराहरू छ, भर्दै जानु। म्युनिसिपालिटी जस्ट फर द पर्पज अफ स्याम्पल। मोबाइल नम्बर राख्नुहोस् 45678910। इमेल पनि एउटा स्याम्पल राखौँ। पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम हो, यस। नेक्स्ट। अब अकुपेसन के हो? धेरैजनाको त जबै हुन्छ भनेपछि बिजनेस भन्दा पनि सर्भिस अर स्टुडेन्ट। 2 लाख to 5 लाख। अब यो तपाईँ पोलिटिकल पार्टीतिर हुनुहुन्छ भने यस गर्नु पर्यो, नत्र नो। प्राय यो नो नै हुन्छ। नेक्स्ट। नोमिनी डिटेल्समा इनकेस हाम्रो डेथ भयो भने चाहिँ यो डिम्याटमा भएको सम्पत्ति कसले पाउने त भनेर पहिले नै यहाँ तोक्न मिल्छ क्या। अब यो राखे पनि भयो, नराखे पनि भयो। तपाईँले राख्न मन छ भने आफ्नो नजिकैको मान्छेको डिटेल्स राख्दा भयो, नत्र पाउनेले त पाइ नै हाल्छ यो जसरी नै। मैले अहिले राख्दिनँ यो। नेक्स्ट। डकुमेन्टमा त्यही अघि हामीले जुन रेडी गर्नुपर्ने कुराहरू थियो नि त्यही नै राख्ने हो। र तल आउँदा फेरि सेल्फ भेरिफिकेसनमा टिक लगाउनु पर्यो, किनभने हामी फिजिकली ब्रोकर अफिस गएर फर्म दिने होइन, अनलाइनै गर्ने हो। सो टिक हियर। यो पनि सबै टर्म्स कन्डिसन पढ्यो भनेर एक्सेप्ट गरेर टिक लगाउनु पर्यो। अब फिनिस थिच्नुहोस्। फिनिस थिच्दा फेरि डकुमेन्ट डिटेल्स सेभ सक्सेसफुल्ली भनेर यहाँ मलाई पठाएको छ। सो यो हाम्रो एप्लिकेसन चाहिँ सबमिट भइसक्यो, ब्रोकरले अब पाइसक्यो। यति भइसकेपछि अब हाम्रो काम के हुन्छ भने यो डिम्याटको लागि केही पेमेन्ट त गर्नु पर्यो, त्यही नै पे गर्ने हो। तर यु क्यान सी हियर सबमिसन कोड पनि पठाउँदा रहेछ हामीलाई। यो सबमिसन कोड चाहिँ तपाईँले नोट गरेर राख्दा हुन्छ। कपी गरौँ, किनभने यो सबमिसन कोड भयो भने तपाईँले ब्रोकर मार्फतै आफ्नो फर्मको स्थितिको के भएको छ भनेर हेर्न सक्नुहुन्छ। त्यसको लागि आई गेस यहाँ डिम्याट एकाउन्टमा जानु पर्यो, होम पेज। ल हेर्नुहोस् यहाँ एकाउन्ट स्ट्याटस के भएको छ भनेर, न्यू एकाउन्ट हो। यसरी सबमिसन कोड हान्यो भने देखाइदिने भयो। पेमेन्ट पेन्डिङ अरे, पेमेन्ट पेन्डिङ छ हो, अघि हामीले देखिहाल्यौँ। र पेमेन्ट गर्नको लागि चाहिँ यही अप्सन पनि देखाएको छ, यहाँ थिचौँ। यहाँनिर तपाईँको फुल नेम राख्नु, यहाँ चाहिँ मोबाइल नम्बर राख्नु पर्यो। बोथ यो डिम्याट र मेरो सेयर नै हो खोल्ने। यसको लागि 200 रुपियाँ लाग्ने रहेछ। यो 200 रुपियाँ पे गर्ने हो। पे गर्नको लागि पेमेन्ट मेथडमा यहाँ अप्सनहरू दिनुपर्ने हो, तर एजुकेन्सी दिएको छैन। किन यस्तो भयो भनेर मैले ब्रोकरलाई कल गरेको थिएँ, एन्ड उनीहरूको साइडबाट चाहिँ टेक्निकल इम्प्रुभमेन्ट चलिरहेको रहेछ, पेमेन्टमा इस्यु आएको भएर यस्तो भएको रहेछ। तर फ्युचरमा तपाईँले हेर्नुभयो भने पक्कै यहाँ अप्सनहरू देख्नुहुन्छ, कनेक्ट आइपिएस, खल्ती, यी सेवाहरू। त्यो कुनै पनि माध्यमबाट पे गरेर रिमार्क्समा आफ्नो फोन नम्बर राखेर मजाले प्रोसिड गर्न सक्नुहुन्छ। तर अहिलेको लागि तपाईँको एप्लिकेसन त गइसक्यो, सबमिट भइसक्यो ब्रोकरलाई। ब्रोकरले पक्कै पनि तपाईँलाई कन्ट्याक्ट गर्छ अनि यसरी यसरी पे गर्ने भनेर भन्छ। यदि गरेन भने पनि तपाईँले ब्रोकरलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्। त्यसपछि ब्रोकरले एउटा रिप्रेजेन्टेटिभ दिन्छ, त्यो रिप्रेजेन्टेटिभले तपाईँलाई के गर्ने भन्छ क्या, एउटा क्युआर कोड पठाइदिन्छ। त्यो क्युआर कोडमा पे गर्ने हो र त्यो जुन पेमेन्ट स्लिप छ नि त्यसलाई व्हाट्सएप इमेल मार्फत पे गरिदिने हो। त्यति भएपछि भइहाल्यो। र सबै कुरा भइसकेपछि तपाईँको इमेलमा मजाले यसरी एकाउन्ट क्रिएटेड भनेर आउँछ। डिपिआइडी भनेको त्यो ब्रोकरको सबलाई सेम नै हो। यो डिपिआइडी 19500। लगइन आइडी र पासवर्ड चाहिँ फरक हुने हो। र मेरो सेयरको वेबसाइटको लिङ्क यहाँ छ, ठ्याक्क क्लिक गर्ने। डिपिआइडी अहिको क्यापिटल म्याक्सको यसरी क्यापिटल म्याक्स हान्न पनि सक्नुहुन्छ। युजर नेम र पासवर्ड अघि पठाएको थियो नि त्यही नै हान्ने हो। सुरुमा तपाईँलाई पासवर्ड चेन्ज गर भनेर लाउँछ, त्यो पासवर्ड चेन्ज गरिदिनुहोस्। त्यसपछि ट्रान्जेक्सन पिन पनि सेट गर भन्छ, त्यो पनि सेट गरिदिनुहोस्, भयो, काम सक्यो। त्यसपछि युजर नेम पासवर्ड नयाँ जुन छ त्यो हाल्नुहोस्। मेरो सेयरको वेबसाइट खुल्छ, त्यहाँ माई डिटेल्समा गएर पनि आफ्नो पुरै डिटेल्स हेर्न सक्नुहुन्छ। डिम्याट नम्बर यताउता सबै त्यही हुन्छ, त्यही नै हो। अलराइट गाइज, यति भएपछि चाहिँ तपाईँलाई डिम्याट खाताको बारेमा सबै थाहा भयो होला। अब यसपछि चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा पनि छिर्नुपर्छ। त्यसको लागि ट्रेडिङ एकाउन्ट खोल्नुपर्छ। सेकेन्डरी मार्केटमा किन छिर्ने त? आफूले भरेको आइपिओ त बेच्नु पऱ्यो नि त। त्यसबाहेक अब रेगुलर रूपमा मैले जस्तो ट्रेडिङ गर्ने हो भने, इन्भेस्टिङ गर्ने हो भने पनि चाहिन्छ। एनिवेज,
ट्रेडिङ एकाउन्ट कसरी खोल्ने यसको लागि चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यो पनि चेक गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै थियो। आई होप दिस वाज इन्फर्मेटिभ। आई विल सी इन द नेक्स्ट भिडियो। टिल देन बाइ बाइ।